कति खाएको रक्सी रक्सी खाँदा कस्तो हुन्छ ल आज त पनि खाइदैन जस्तो के हो हेट म खान्न गाउँको मान्छेले के भन्छ अरे, एउटा मेरो साथी त बन्दे एकपल्ट गाउँको मान्छेले के भन्छ एउटा आइमेले रक्सी खायो भनेर बदनाम हुँदैन गाउँको मान्छेको कुरा छोड्न केही पनि हुँदैन गाउँको मान्छेको कुरा छोड त अलिकति खाइदे त लु गनाइ मेरो स्वास्नी होइन मैले भनेको कुरो मान्दैनस् त अलिकति खाइदैन ल ल धेर खानु हुँदैन हामी मान्छे भएर सहनु सक्दैन अलिकति खाइदे ल कस्तो बनाउँदैछ कसरी खान हे आँखा चिम गरेर सास्न फेरि सट्टै पार्दैन केही पनि हुँदैन हौ खाइस त कस्तो लाग्यो मिठै लाग्यो ल खान त खान्न भन्थिस् त होइन पुरा बोतलै खाली गर्दिस् त तैँले त अनि चुप म यो घरको नोकरी नि हो भात पनि मै पका भाँडा पनि मै धुओ कपडा पनि मै धुओ के म घरको नोकरी नि हो चुप लाग्यो चुप